प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन चुनौती दिनुभएको छ। आइतबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद विघटन गरी प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णयको विरोध गर्नेहरूलाई निर्वाचनमा गएर जनताबाट नै दण्डित गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले आफ्नो निर्णयमा चित्त नबुझेकाहरूलाई जनताबीच गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्न पनि आग्रह गर्नुभयो। यो अस्थिरता सिर्जना गर्ने प्रयास हो, जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढंगले फंक्सनेबल बनाउने ढंगले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको। निर्वाचनमा जाउँ, कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झर्यो। जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ, निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए, अब गफ फिटेर हुँदैन। अब मैदानमा निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न। तपाईहरु जानुहोस्, जसलाई चित्त बुझ्या छ। तपाईहरुलाई जनताले ती जवाफ दिएर पठाउनेछ। प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक अस्थायित्व र अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजेर पनि नसकेको दाबी गर्नुभयो। उहाँले मुलुकको राजनीतिक स्थिरता र स्थायित्वका लागि आफूले संसद विघटन गरेर ताजा जनादेशमा गएको र निर्वाचन हुनु अस्थिरता नभएको स्पष्ट पार्नुभयो। आफूले चालेको कदम संवैधानिक भएको दाबी पनि उहाँले गर्नुभयो। निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ, म धेरै केही नभनौँ। मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर उही सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति, त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो? वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। संविधानको धारा 76 को साथले तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने, अनि प्रमुख पार्टीले सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने, अथवा कुनै व्यक्तिले भरपर्दो ढंगले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि 1 महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उनले, प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि, एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुन सक्छ। एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ। संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन। अस्थिरता संविधान कार्यान्वयन सही ढंगले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इशारामा, बाह्य शक्तिको स्वार्थमा, जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्। हो त्यस्तो स्थिति
स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कसैले चाहेर पनि फेरबदल गर्न सकेन। यो स्थिरता र स्थायित्वको स्थिति हो। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनी संविधानमा नलेखिएको भन्दै उहाँले विघटनको अधिकार कार्यकारी प्रमुखमा रहेको दाबी गर्नुभयो। उहाँले संसद विघटन राजनीतिक प्रश्न भएकाले अदालतले कानुनी र संवैधानिक प्रश्नको रूपमा इन्टरटेन गर्न नहुने र खारेज गर्नुपर्ने तर्क दिनुभयो। आवश्यकताको सिद्धान्त अनुसार मन्त्री परिषदको सर्वसम्मति निर्णयका आधारमा मुलुकको कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिसलाई राष्ट्रपतिले अनुमोदन गरेकोले सबै काम कानुन सम्बद्ध भएको दाबी समेत गर्नुभयो। केही मानिसहरूले संविधानमा विघटन गर्ने लेख्या छैन भनेर। विघटन गर्ने किन लेख्या छैन? धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर नयाँ मिति तोक्नेछ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था गरेका छ। प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेख्या छ? संविधानको धारा 85 ले भन्छ, 85 ले अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुने कल्पना त संविधानले गर्यो, अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुँदाखेरि झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। अगावै विघटन हुँदा चाहिँ झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। त्यसकारण अगावै विघटन भएमा बाहेक अर्को कुनै विकल्प छैन। अर्को कुरा, देशको कार्यकारी अधिकार यो राजनीतिक प्रश्न हो। यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन, यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो। र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन हो। यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधान सम्मत ढंगले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। त्यसकारण यो त्यसै गरी जान्छ। यो पोलिटिकल डिसिजन हो। मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन। प्रधानमन्त्री ओलीले दुई छिमेकी राष्ट्रसँगको सम्बन्ध मजबुत बनाएको दाबी समेत गर्नुभयो। विगतमा पनि आफ्नो नेतृत्वको सरकारको काम देखेर सरकार ढाल्ने काम भएको स्मरण गर्दै अहिले पनि सरकारले गरेका काम देखेर छटपटी भएको उहाँको भनाइ छ। संघीय राजधानी काठमाडौँ लगायत उपत्यका बाहिर सडक निर्माण, कृषिमा आधुनिकीकरण, सिँचाइ, रानीपोखरी पुनर्निर्माण, भूकम्पले क्षति पुर्याएका अन्य संरचना निर्माण लगायतका विषय पनि तीव्र गतिले बढेको प्रधानमन्त्री ओलीले बताउनुभयो।